प्रिय विद्यार्थी भाई बहिनीहरू, सधैँ जस्तै आज हामी एकांकी नाटक विषयमा चर्चा लिएर उपस्थित भइरहेका छौँ। विभिन्न समयमा आएका प्रश्नहरूको समाधान पनि हामी गर्नेछौँ। प्रश्न यस प्रकार आउन सक्छ, भारतीय नेपाली नाटक भनेको के हो र नेपाली नाटकको विकासमा यसको के कस्तो स्थान छ लेख्नुहोस् भनेर प्रश्न आयो भने, भारतीय नेपाली नाटक भन्नाले नेपाललाई छोडेर भारतका विभिन्न प्रान्तहरूमा बसोबास गर्दै आएका नेपाली नाटककारहरूले लेखेको र मञ्चन गरेका नाटकहरू भन्ने बुझ्नुपर्छ। भारतीय नेपाली नाटकको इतिहास केलाएर हेर्दा यहाँ नेपाली नाटक दार्जिलिङबाट सुरु भएको देखिन्छ। नेपालमा नेपाली नाटकको जन्म राजा महाराजा तथा ठुला बडालाई मनोरञ्जन गराउनका लागि भएको थियो। सन 1876 यता दार्जिलिङमा हिमाद्री हरिसभा जस्ता संस्थाले नेपाली समाजको कार्य गराउने काम थालेको हो। 20औं शताब्दीको सुरुदेखि नै आर्य समाज, रामकृष्ण मिसन आदिले सामाजिक कार्य गर्न थालेको देखिन्छ। त्यस समयका युवा वर्गले विभिन्न सङ्घ संस्था खोलेर साहित्य, सङ्गीत, नाटकप्रति आफ्नो रुचि देखाए। दार्जिलिङमा त्यसबेला देखाइने हिन्दी, उर्दू, बङ्गला र कतै कतै अङ्ग्रेजी नाटकहरूको प्रभाव पनि पर्न गयो। भाषा नबुझे पनि नाटक हेर्न रुचाउने दार्जिलिङका जनताले दार्जिलिङमा यसरी भारतीय नेपाली नाटकको जग बसाए। सन् 1909 यता स्थापित भएका गोर्खा नेसनल थिएट्रिकल पार्टी, चिल्ड्रेन्स एम्युजमेन्ट एसोसिएसन, हिमालय कला मन्दिर, लोक मनोरञ्जन शाखा आदि पनि खोलिए। भारतीय नेपाली भाषा, साहित्य, कला र नाटक आदिका विकासमा यी संस्थाहरूले धेरै सघाउ पुर्याए। त्यसबेला देखाइने नाटकहरूमा मौलिकता थिएनन्। मौलिकताको दृष्टिकोणले हेर्दा डाक्टर पारसमणि प्रधानले लेखेको सुन्दर कुमार 1920 नै मौलिक नाटक मानिन्छ। यो नाटक खरसाङमा प्रथमपल्ट मञ्चन भएको थाहा लाग्छ। अटल बहादुर नाटक नेपालको नाटक साहित्यमा प्रथम मौलिक नाटक हो भने भारतीय नेपाली नाटक साहित्यमा सुन्दर कुमार प्रथम मौलिक नाटक हो। तिनताक, धनवीर मुखिया, हस्तलाल गिरी, जेम्स डन आदिले द गर्ल अफ केज, सिन्ड्रेला, इन्द्रसभा, किङ लियर आदि नाटकहरू मञ्चन गर्नमा विभिन्न सङ्घ संस्थालाई सहयोग गरेका थिए। यसपछि 1931 डाक्टर इन्द्रमान राईले जीवनलीला नाटक नामक मौलिक नाटक प्रकाशित गरे। यसरी महानन्द सापकोटाले अनुवाद गरेका रातकाना, कण्ठहार, शेषमणि प्रधानले अनुवाद गरेका ताराबाई, पारसमणिको बुद्ध चरित्र नाटक आदि त्यस बेलाका मुख्य नाटकहरू हुन्, जो जे छिरिङको सानीमा, रक्त सिन्दुर, नयनसिंह योञ्जनका पश्चाताप, कुमार घिसिङको सानी, देवकुमार देवानको पथिक, विक्रम रूपासाको नमुना आदि नाटकहरू पनि भारतीय नेपाली नाटक साहित्यलाई योगदान पुर्याउने मुख्य नाटकहरू हुन्। यी बाहेक समय बित्दै जाँदा धेरै नेपाली नाटककारहरू देखा परे, जसले भारतीय नेपाली साहित्यलाई विकासको बाटोमा निकै माथिसम्म पुर्याए। भारतीय नेपाली नाटक उर्दू, हिन्दी नाटकहरू छोडेर नेपाली भाषामै लेखेर मञ्चन हुन थालेपछि पनि गीत भने उर्दूमा नै गाइने प्रथा थियो। यस परम्परालाई तोडेर नेपाली गीत सुरु गर्ने श्रेय एलटी लामालाई जान्छ। हवस् त विद्यार्थी भाइ बहिनीहरू, यसरी नै अन्य प्रश्न, एकांकी नाटक सम्बन्धी अन्य प्रश्नहरूको पनि समाधान हामी आउने भिडियोमा दिनेछौँ। संस्कृति युट्युब च्यानललाई हेर्दै गर्नुहोला।